दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म ईश्वर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा नेपालमा जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि प्रयास स्वरूप हामीले यो कार्यक्रम निर्माण गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामीले नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल विद्युत प्राधिकरणले सहरी क्षेत्रमा गर्दै आएको तारको भूमिगतको विषय र यसको सुरक्षाको विषयलाई चर्चा गर्दैछौँ। दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरण र नेपाल दूरसञ्चार प्राधिकरणले संयुक्त रूपमा सहरी क्षेत्रमा तारलाई भूमिगत गर्दैछ। तार भूमिगत भइरहँदाखेरि सहरको सौन्दर्य त बढ्ने नै छ, सँगसँगै यसका सुरक्षाका विषयमा पनि विभिन्न खालका प्रश्नहरू उठेका छन्। भूमिगत गरेका तारहरू कति सुरक्षित छन्, दुर्घटना हुन सक्ने सम्भावना कतिको छ, यसमा कतिको सावधानी अपनाइएको छ, यी विविध विषय आजको कार्यक्रममा चर्चा गर्दैछौँ। राजधानी उपत्यकाका विभिन्न स्थानमा विद्युतीय तार भूमिगत गर्ने काम भइरहेको छ। पछिल्लो समय विद्युत प्राधिकरणले छरपष्ट रूपमा रहेका विद्युतीय तथा अन्य तारहरूलाई जमिन खनेर भूमिगत गर्ने काम गरिरहेको हो। लाइन पास भएका स्थानमा दुवैतर्फ भत्काएर तार भूमिगत गर्ने काम भइरहेको छ। तार भूमिगत गर्ने यो परियोजना गत वर्ष 2076 फागुन 5 गतेदेखि सुरु गरिएको थियो। पहिलो चरणमा रत्नपार्क र महाराजगञ्जका वितरण केन्द्रका विद्युतीय तारहरू भूमिगत गर्न लागि हो। नमुना परियोजनाका रूपमा अघि बढाइएको उपत्यकाको अन्डरग्राउन्ड केबलिङको काम पहिलो चरणमा रत्नपार्क, न्युरोड, असन, ठमेल, लाजिमपाट, महाराजगञ्ज, बानेश्वर, एयरपोर्ट, चावेल र बौद्धसम्मका विद्युतीय तार भूमिगत गरिँदैछ। यसबाट सम्भावित सडकमा हुने दुर्घटना र आगलागीका घटनाहरू न्यूनीकरण हुने देखिन्छ। यो अन्डरग्राउन्ड केबलिङ भनेको जुन हाम्रो चाहिँ विद्युतको लाइन हुन्छ, विशेष गरी अहिलेको हाम्रो यो आयोजना चाहिँ 11 केबी लाइन र 400 भोल्टको लाइनलाई भूमिगत गर्ने र त्यसको हरेक ग्राहकको घर घरसम्म चाहिँ त्यो भूमिगत लाइनबाट चाहिँ विद्युत सेवा प्रवाह गर्ने भन्ने उद्देश्यले एसियाली विकास बैङ्कको वित्तीय लगानीमा यो काम भइरहेछ। पहिलो फेजमा काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिकाभित्रको 3टा सेक्टरमा छुट्याएको छ। यसलाई पूर्व दक्षिण क्षेत्र, मध्य उत्तर क्षेत्र र पश्चिम क्षेत्र भनेर छुट्याएको छौँ। यो 3टै सेक्टरमा काम भइरहेछ। यो झन्डै 2 वर्ष अगाडि नै यसको कन्ट्र्याक्ट भएको हो, ठेक्का लागेको हो र गत वर्ष झन्डै 1 वर्ष अगाडि सम्माननीय प्रधानमन्त्रीजीबाट उद्घाटन भएर यो काम पनि अहिले बढी नै रहेछ। अलिकति यो बिचैमा ठ्याक्कै त्यसपछि यो कोभिड आयो। कोभिडको कारणले चाहिँ डिस्टर्बेन्स अवश्य पनि भयो, सबैतिर यसले प्रभाव पारेको छ र सामानको आपूर्तिको क्रममा कामदारहरूलाई काम गर्ने सन्दर्भमा यसले अलिकति अवरोध गर्यो। अब फेरि खुकुलो भएपछि फेरि काम चाहिँ अगाडि बढिरहेछ र त्यस अतिरिक्त अझै पनि हामीले चाहिँ अब ललितपुर जिल्लामा पनि भक्तपुर जिल्लामा पनि गर्ने भएर त्यसको टेन्डर आह्वान भइवरी त्यसको मूल्याङ्कन भइरहेछ र सँगसँगै अरू महानगरपालिका जस्तै भरतपुर महानगरपालिका र पोखरा महानगरपालिकामा पनि काम गर्ने गरी यसको चाहिँ टेन्डर आह्वान भएको छ। विद्युत प्राधिकरणले काठमाडौँ उपत्यकाभरि विद्युतीय तार भूमिगत गर्ने तयारी गरेको छ। 11वटा वितरण केन्द्रमध्ये 2वटा रत्नपार्क र महाराजगञ्ज वितरण केन्द्रका विद्युतीय तार भूमिगतको काम भइरहेको हो। यसको सुरुको ठेक्का अवधि त 900 दिनको हो। 900 दिन भनेपछि 30 महिना भयो होइन लगभग। अब आउँदो बर्खाभित्र सक्ने गरी सुरुको प्लान हो। तर जुन अघि मैले भने यो कोभिड-19 को चाहिँ महामारीले गर्दाखेरि यसले समग्र चाहिँ विकास निर्माणमा धेरै नकारात्मक प्रभाव पार्यो। त्यसले अलिकति ढिला होला, तर काम चाहिँ अगाडि बढिरहेछ। कुलेश्वर, बालाजु, जोरपाटी, कोटेश्वर लगायतका विभिन्न 5 स्थानमा विद्युतीय तार भूमिगत गर्न भारतीय कम्पनीलाई ठेक्का दिएको हो। महाराजगञ्ज, बुढानीलकण्ठ, लैनचौर केन्द्रको जापानिज दूतावाससम्म खनेर पाइप हाल्ने काम भइसकेको छ। नेपाल विद्युत प्राधिकरणले चाहिँ काठमाडौँ उपत्यकाका केही ठाउँमा चाहिँ अन्डरग्राउन्ड गर्ने भन्ने हिसाबले आयोजना अगाडि बढाएको छ। त्यसमा चाहिँ उहाँहरूले गर्दाखेरि केही पाइप डक्ट चाहिँ दूरसञ्चारको लागि भनेर पनि छुट्याइएको छ। भनेको अर्थ तपाईँले भने चाहिँ हाई भोल्टेज र टेलिकमको बिचमा सर्टेन ग्याप चाहिँ राख्नुपर्छ, डिस्टेन्स। त्यसमा हामीले अन्तर्राष्ट्रिय स्तरको जुन परामर्शदाता भनौँ विज्ञहरूको चाहिँ इनपुट लिएर नै त्यो डिस्टेन्स मेन्टेन गर्ने तरिकाले नै राखेका छौँ। त्यसबाट तपाईँले भने सम्भावित जोखिम चाहिँ न्यून गर्न सकिन्छ भन्ने नै हो। अब यसमा चाहिँ तपाईँले भने चाहिँ अब च्यालेन्जेस भनेको अब हामी कहाँ अहिले सहरी क्षेत्रमा त्यति व्यवस्थित नभएको हुनाले अब त्यो अन्डरग्राउन्ड गर्दाखेरि अब खानेपानीको पनि ढल पनि छ, खानेपानी पनि छ,
हैन। तपाईँको विद्युत प्राधिकरणले पनि अन्डरग्राउन्ड गर्दैछ, अब तपाईँको टेलिकमको पनि अन्डरग्राउन्ड हामी गर्दैछौँ भनेको डक्टरेट एप्रोचमा जाँदैछौँ भने त्यहाँ सरकारवाला निकायको बिचमा चाहिँ पर्याप्त समन्वय चाहिन्छ, एउटा पाटो समन्वयको चाहिन्छ। त्यसपछि ल्याटेस्ट प्रविधिमा चाहिँ हाम्रो यो ट्रेसिङ गर्न सक्ने त्यो चाहिँ हामीले कहाँ राखेका छौँ, त्यसमा चाहिँ त्यो ट्रेसिङ गर्न सक्ने प्रविधि प्रयोग गरेर त्यो भोलि बिग्रियो भने मेन्टेनेन्स तत्काल गर्न सक्ने सेवाको जुन गुणस्तर छ त्यसमा कुनै चाहिँ कम्प्रोमाइज नगर्ने गरी तोकिएको मापदण्डको सेवा प्रवाह गर्नको लागि हामी सरकार वा निकायको बिचमा चाहिँ समन्वयको एउटा चाहिँ पर्याप्त आवश्यकता देखिन्छ, एउटा त्यो पाटो। अर्को पाटो चाहिँ नवीनतम प्रविधि, मैले अघि भने पुराना प्रविधिहरू जस्तो तपाईँको केबल, कपर केबलहरू छन्, अब त्यो प्रविधि अब करिब करिब एब्सोल्युट भइसक्यो। त्यस्ता पुराना प्रविधिलाई विस्थापित गरेर नयाँ प्रविधि जस्तो अप्टिकल फाइबर, अहिले पछिल्लो अवस्थामा बढी प्रयोगमा रहेको दूरसञ्चार सेक्टरमा चाहिँ अप्टिकल फाइबर नेटवर्क हो। अप्टिकल फाइबर नेटवर्कमा चाहिँ एउटै तारबाट तपाईँको चाहिँ त्यसमा भोइस पनि जान्छ, भिडियो पनि जान्छ, डाटा पनि जान्छ हैन। त्यसमा मल्टिमिडिया एप्लिकेसन्सहरू सबै प्रवाह हुन सक्ने भावनाले नवीनतम प्रविधि मार्फत अहिले जुन नेपाल सरकारको डिजिटल नेपालको जुन अभियान छ त्यसमा त सबै खाले एप्लिकेसन्समा हामी आइटी आइसिटी प्रयोग गर्छौँ भन्ने हो। अब त्यसलाई थेग्न सक्ने गरी फ्युचरिस्टिक एप्रोचमा चाहिँ हामीले त्यही मुजब नेटवर्कको प्लानिङ गर्ने, त्यही मुजब सञ्चालन गर्नुपर्ने आवश्यकता हुन्छ। हालसम्म करिब 50 किलोमिटर सर्किट तार हाल्ने काम भइसकेको छ। प्राधिकरणले 30 महिनाभित्र उपत्यकाको 400 किलोमिटर क्षेत्रका 1 लाख घरधुरीमा विद्युतीय तार भूमिगत गरिसक्ने योजनासहित भारतीय कम्पनीसँग ठेक्का सम्झौता गरेको थियो। विद्युत वितरण प्रणालीलाई भूमिगत गर्न एसियाली विकास बैङ्कले 15 अर्ब रुपियाँ ऋण सहयोग गरेको छ। विद्युत वितरण भूमिगत भएपछि अहिले जस्तो सडकमा तार देखिने छैन। बिजुलीका तार भूमिगतको काम 2078 मङ्सिरसम्म सम्पन्न गर्ने लक्ष्य राखिएको छ। ठाउँ ठाउँमा चाहिँ यो बोर्डहरू एफओडिबी भन्छ हैन, फाइबर अप्टिक डिस्ट्रिब्युसन प्यानल बोर्डहरू राखेको हुन्छ सर्टेन निश्चित दूरीमा, त्यहाँबाट चाहिँ अनि फेरि घर घरमा हामीले चाहिँ दिन सकिन्छ। त्यसरी नै सिस्टम बनाएको हुन्छ। अब कुनै ग्राहकले आफ्नो घरबाट त्यो लाइन तान्नको लागि पहिला त हाम्रो सर्भिस भनौँ न हाम्रो एनइएले नै त्यो गरिदिन्छ, ठाउँ ठाउँमा त्यो राखेको हुन्छ, फेरि त्यहाँबाट अन्डरग्राउन्ड गरेर त्यो किसिमको अन्डरग्राउन्ड सिस्टमहरू मिलाएको छ। तारलाई भूमिगत गर्न खानेपानीको पाइप पुर्ने, बाटो खन्न नपर्ने, ठाउँ ठाउँमा निश्चित दूरीमा ड्रिल गरेर तार भूमिगत गर्नुपर्नेछ। तर सडक नखनी यो काम अगाडि बढाउन सकिएको छैन। ठुलो क्षमताको केवल भूमिगत गर्नु परेका कारण सडक खन्नुपर्ने बाध्यता भएको हो। त्यसै गरी एकै ठाउँमा तलमाथि खानेपानी ढलको पाइप बिछाइएकाले एसडिडी प्रविधिबाट ड्रिलिङ गर्दा ती पाइप फुट्ने भएकाले सडक खन्नुपर्ने बाध्यता छ। एसडिडी प्रविधिको माध्यमबाट ठाउँ ठाउँमा निश्चित दूरीमा ड्रिल गरेर प्वाल बनाइन्छ र त्यहाँबाट 2वटा पाइप छिराइन्छ। ती पाइपमध्ये एउटामा विद्युतीय तार र अर्कोमा सञ्चार प्रयोजनको तार छिराइने गरिन्छ। तार भूमिगत भइसकेपछि त्यसको नियन्त्रण तथा अनुगमन नियन्त्रण कक्षबाट हुन्छ। वितरण लाइनमा कहाँ कस्तो समस्या आयो त्यसको जानकारी नियन्त्रण कक्षमा कम्प्युटरबाट थाहा पाइनेछ। वितरण प्रणालीमा कतै केही समस्या आयो भने नियन्त्रण कक्षमा सङ्केत जाने, बत्ती बल्ने, घन्टी बज्ने भएकाले समयमा नै समस्याको समाधान गरिने तथा नियन्त्रण कक्षबाट नै मेन्टेनेन्स टिम परिचालन हुने भएकाले जनशक्ति र लागतमा समेत उल्लेखनीय कमी आउने विश्वास प्राधिकरणको रहेको छ। यो अलि आधुनिक प्रविधिको यो चाहिँ काम हो। पुरानोभन्दा पक्कै पनि यो आधुनिक हो र यसमा फाइदा बढी नै छन्। फाइदा कुरा गर्दा यसमा सेफ्टीको कुराहरू, सेफ्टी पनि यो पहिलाको भन्दा बढी सेफ्टी छ। तर जस्तै प्रश्न उठ्न सक्छ, अन्डरग्राउन्ड भइसकेपछि काहीँ चाहिँ प्रब्लम आउँछ, त्यसमा केही बिग्रेला, मेन्टेनेन्स गर्नुपर्ने होला, कसरी गर्ने भन्दाखेरि फल्ट फाइन्डर त्यसको हाम्रो हुन्छ, त्यसको चाहिँ त्यो खालको इक्विपमेन्ट हुन्छ, सफ्टवेयर पनि हुन्छ र त्यसले चाहिँ हामीले ठ्याक्कै कहाँनिर यो समस्या छ भनेर पत्ता लाग्न सक्छ। अनि अरू जुन एकदम चाहिँ यो भनौँ न तारको गन्जागोल छ नि त, अहिले माकुराको जालो जस्तो टेलिकमको पनि छ, त्यसमा चाहिँ इन्टरनेट सर्भिस प्रोभाइडरहरूको पनि छ, यावत प्राधिकरणकै चाहिँ विद्युतको भयो, यो सबैलाई एकीकृत रूपमा भित्रपट्टि सबैको लागि अप्टिकल फाइबरबाट त्यो चाहिँ हामीले व्यवस्था गरेका हुन्छौँ र सम्बन्धित सर्भिस प्रोभाइडरहरूले त्यो ठाउँ ठाउँमा जुन पोइन्टहरू छोडिदिएको हुन्छ
त्यहाँबाट उनीहरूले कनेक्सन गरेर यसरी एकीकृत रूपमा सबैको चाहिँ यसले सहरलाई सुन्दर पनि बनाउँछ र सेफ पनि, पहिलाको भन्दा बढी सेफ नै हुन्छ। काम गर्दाखेरि त सेफ्टी नै हुन्छ र पछि अपरेसनको बेलामा र मेन्टेनेन्स गर्ने बेलामा पनि यसलाई हामीले सुरक्षात्मक रूपले गर्ने गरी त्यसको व्यवस्था मिलाएको हुन्छ। प्राधिकरणका अनुसार भूमिगत हुने प्रसारण लाइनमा GPS प्रविधि जडान गरिनेछ। अप्टिकल फाइबर मार्फत प्रसारण लाइनमा रेडियो फ्रिक्वेन्सी पनि जडान गरिनेछ। त्यसले प्रसारण लाइनको अवस्थिति मात्र नभई तार ठिक भए नभएको सूचना समेत सङ्कलन गर्नेछ। ठाउँ ठाउँमा हाम्रो म्यानुअल जस्तो हुन्छ त्यो भित्र छिर्ने ठाउँ र हामीले फल्ट फाइन्डिङ गर्नलाई त्यो कहाँनिर छ भनेर बाहिरबाट थाहा हुन्छ, ट्र्याकिङ गरेर हामी थाहा पाउँछौँ। त्यो खालको प्रविधि छ र त्यो ठाउँमा ठ्याक्कै अब के समस्या हो त्यही ठाउँमा गएर सिधै हामी मेन्टेनेन्स गर्न सक्छौँ, सबै खोज्दै जानु पर्दैन। त्यसै गरी ग्राहकका घरमा जोडिने सबै मिटर स्मार्ट मिटर हुनेछन्। स्मार्ट मिटरले ग्राहकको घरमा खपत हुने विद्युतको परिणामसँगै महसुल तिरे नतिरेको सूचना समेत केन्द्रलाई दिनेछ। अहिलेको म्यानुअल मिटर जस्तो होइन, त्यसबाट सबै तपाईँले अनलाइनबाटै थाहा हुन्छ। इभेन कोही ग्राहकले आफ्नो मोबाइलबाटै मेरो अथवा त्यही हेरेर पनि कति खपत भयो, कहाँ के समस्या भयो र हाम्रो चाहिँ सर्भिस प्रोभाइडर भनौँ न विद्युत प्राधिकरणले पनि आफ्नै अफिसमा बसेर पनि त्यो सबै रिड गर्न सक्छ। त्यो जडानको काम भइरहेछ। अहिले पहिलो चरणमा झन्डै 1 लाख जति मिटर जडान गर्ने अभियान अन्तर्गत काठमाडौँभित्र काम भइरहेछ त्यो, र अर्को त्यसपछि अरू विस्तार गर्ने, अरू सबै ग्राहकको घरमा चाहिँ हुने गरी अरू दोस्रो तेस्रो चरणको आयोजनाहरू पनि आइरहेछन्। अहिले रत्नपार्क र महाराजगञ्ज वितरण केन्द्रका तारहरूलाई भूमिगत गर्ने कार्य भइरहेको छ। यस वितरण केन्द्रका तारलाई भूमिगत गर्न 2075 चैत 11 गते ठेक्कापट्टा सम्झौता सम्पन्न भई 76 वैशाख 12 गतेदेखि ठेक्का सम्झौता लागू भएको थियो। रत्नपार्क र महाराजगञ्ज वितरण केन्द्रका तारलाई भूमिगत गर्न पहिलो पटक 2074 साउन 2 गते बोलपत्र आह्वान गरिएकोमा उच्च मूल्यसहितको बोलपत्र दर्ता भएकाले सो बोलपत्रलाई रद्द गरी 2075 कार्तिक 8 गते पुनः बोलपत्र आह्वान गरिएको थियो। विद्युतीय तथा अन्य दूरसञ्चारका तारहरू समेत एकसाथ भूमिगत गरिँदैछ। नेपाल दूरसञ्चार प्राधिकरणले आफ्ना मातहतमा रहेका दूरसञ्चार प्रदायक कम्पनीलाई आफ्ना तारहरू भूमिगत गर्न आवश्यक निर्देशन दिइसकेको छ। साथसाथै राजधानी उपत्यकाभन्दा बाहिरको हकमा सहकार्यमा तारका पोलहरू प्रयोग गर्न समेत भनेको छ। हाल नेपालमा 5वटा दूरसञ्चार कम्पनीले सेवा दिइरहेका छन्, जसमध्ये करिब 22% सेवा तारमा आधारित रहेका छन् भने बाँकी वायरलेस प्रविधिबाट सेवा दिइरहेका छन्। वायरलेस प्रविधिभन्दा तारमा आधारित दूरसञ्चार सेवा सस्तो र भरपर्दो हुने भएकाले यसतर्फ आकर्षण बढ्दो छ, जुन हाल भइरहेको तार भूमिगतको कामले यसलाई अझ बढाउने देखिन्छ। अहिले पछिल्लो नेपालको चाहिँ दूरसञ्चार सेवासँग सम्बन्धित स्ट्याटिक्स हेर्ने भने नेपालमा चाहिँ ब्रडब्यान्ड इन्टरनेटको पेनिट्रेसन करिब 83% को हाराहारीमा छ भने अर्कोतर्फ मोबाइलको चाहिँ पेनिट्रेसन करिब 127% को हाराहारीमा छ। यसबाट अझै आगामी दिनमा अझै यो पेनिट्रेसन यसको चाहिँ वृद्धि दर बढ्ने देखिन्छ। यसको लागि योसँग जोडिएको टेक्नोलोजी हुन्छ, जस्तो वायरलेस प्रविधि र वायरलाइन दुई किसिमको हुन्छ। अब तारमा आधारित प्रविधिमा खास गरेर केबलमा आधारित चाहिँ सेवा प्रवाह गर्ने पहिला चाहिँ इन्टरनेट पनि त्योबाट जाने गरेको छ। नेपालमा अहिले पछिल्लो अवस्थामा 130 को सङ्ख्यामा इन्टरनेट सेवा प्रदायकहरू छन्। तिनीहरूको लाइसेन्स चाहिँ प्राधिकरणबाट जारी गरिएको। अब उनीहरूले सेवा प्रवाह गर्दाखेरि केबलको माध्यमबाट धेरै जसोले केबलको माध्यमबाट सेवा प्रवाह गरेका छन्। अब योभन्दा पहिला कपर केबल बढी प्रयोग हुन्थ्यो। अहिले पछिल्लो अवस्थामा चाहिँ अप्टिकल फाइबर नेटवर्क चाहिँ प्रविधि चाहिँ प्रयोगमा आएको छ। अब त्यो केबल प्रयोग गर्दै गर्दा सडकका दायाँ बायाँ पेटीमा पनि तारहरू जुन छन् त्यो चाहिँ व्यवस्थित रूपमा नरहेको, अव्यवस्थित रूपमा रहेको, त्यो तारको गुजुल्टाहरूले गर्दाखेरि चाहिँ अनावश्यक रूपमा चाहिँ त्यसले दुर्घटना निम्त्याउन सक्ने, वातावरणमा चाहिँ नकारात्मक प्रभाव पर्न सक्ने, त्यो कुरालाई मध्यनजर गरेर प्राधिकरणले अब यसलाई जसरी भए पनि व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबले योसँग जोडिएका स्टेक होल्डरहरू जस्तो हाम्रा खास गरेर इन्टरनेट सेवा प्रदायकहरू एउटा भए, अब त्यस्तै गरी यसमा चाहिँ केबल टिभी सेवा प्रदायकहरू पनि त्यत्तिकै छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबाट लाइसेन्स जारी भएका केबल टिभी सेवा प्रदायकको सङ्ख्या पनि ठुलै छ। 700-800 को हाराहारीमा हामी चाहिँ त्यो केबल टिभी सेवा प्रदायकको लाइसेन्सको सङ्ख्या देख्न सक्छौँ। अब केबल टिभी सेवा प्रदायक, इन्टरनेट सेवा प्रदायकहरू
यी सबैले चाहिँ सेवा प्रवाह गर्दाखेरि केबलको प्रयोग गर्ने, तारको प्रयोग गर्ने र तिनीहरूले तार प्रयोग गर्दाखेरि अब पहिला चाहिँ कपर केबल प्रयोग गर्थे, त्यसमा चाहिँ क्यापेसिटी पनि लिमिट हुने भए हुनाले अब त्यो धेरै सङ्ख्यामा त्यस्ता तारहरू चाहिँ सडकका दायाँ बायाँ पेटीमा देख्न सकिन्छ। पछिल्लो अवस्थामा चाहिँ अप्टिकल फाइबरको प्रविधि प्रयोगमा आएको हुनाले अलिकति बढी चाहिँ क्यापेसिटी त्यसले थ्याक्न सक्छ, त्यो हुनाले त्यो चाहिँ सहप्रयोग गर्न पनि सजिलो हुन्छ। पहिला चाहिँ सबै सेवा प्रदायकहरूले आफ्नो तरिकाले चाहिँ तारहरू बिछ्याउँदाखेरि त्यसमा धेरै चाहिँ सङ्ख्यामा त्यो पोलमा तारहरू सडकका दायाँ बायाँ पेटीमा देख्न सकिन्छ। अब त्यसले गर्दा सहरमा चाहिँ जुन नकारात्मक प्रभाव परेको छ त्यसलाई व्यवस्थित गर्नको लागि भनेर नेपाल दूरसञ्चार प्राधिकरणले योसँग जोडिएका निकायहरू खास गरेर नेपाल टेलिकम, नेपाल विद्युत प्राधिकरण, महानगरपालिका, त्यस्तै गरेर केबल टिभी सेवा प्रदायक सङ्घहरू भए, इन्टरनेट सेवा प्रदायकहरू भए, यी संस्थाहरूसँग पनि समन्वय गरेर हामीले चाहिँ उनीहरूले कम्प्लाई गर्नुपर्ने, पुरा गर्नुपर्ने न्यूनतम मापदण्ड के हुन्, जस्तो चाहिँ तपाईँको चाहिँ सडकको दायाँ बायाँ पेटीमा तर चाहिँ मान्छेको हाइटमा भेटिने ठाउँमा त तार राख्नु भएन, कम्तीमा 4 मिटरको उचाइमा चाहिँ तार राख्नुपर्ने। त्यस्तै गरेर त्यो सडकको जुन मा राखेको पोल हुन्छ त्यसमा चाहिँ निश्चित सङ्ख्या मात्रै तारहरू चाहिँ राख्न सकिन्छ। त्यसमा जति पनि तार राखेर त्यो पोलै ढल्ने गरेर राख्नु त मिलेन। त्यसको लागि चाहिँ ट्यागिङ गर्नुपर्ने, त्यो तारलाई चाहिँ निश्चित चाहिँ हाइटमा तन्काउनु पर्ने, त्यसलाई बन्चिङ गर्नुपर्ने, यी लगायतका कुराहरू मापदण्ड हामीले तयार पारेर यो बमोजिम गर्नको लागि निर्देशन दिएका छौँ। र अल्पकालीन रूपमा चाहिँ विभिन्न कालखण्डमा हामीले चाहिँ त्यो व्यवस्थित पनि गर्दै आएका छौँ। जस्तो अन्तर्राष्ट्रिय बिमस्टेकको चाहिँ कार्यक्रम आयोजना गर्दा होस् या सार्कको चाहिँ बखत होस्, त्यस्ता बखतमा चाहिँ हामीले यी सरकारवाला निकायसँग समन्वय गरेर त्यसलाई चाहिँ तत्कालीन रूपमा के कसरी म्यानेज गर्न सकिन्छ भन्ने हिसाबले हामीले काम चाहिँ गऱ्यौँ। तर त्यो दीर्घकालीन एप्रोच होइन। दीर्घकालीन एप्रोचमा जानको लागि खास गरेर पछिल्लो अवस्थामा अन्तर्राष्ट्रिय ट्रेन्ड पनि के हो भने पूर्वाधार र सर्भिसलाई डिलिङ गर्ने भनेर कसैले चाहिँ इन्फ्रास्ट्रक्चर बनाउने, त्यो इन्फ्रास्ट्रक्चरलाई चाहिँ सहप्रयोग गर्ने, सेवा प्रदायकहरूले सहप्रयोग गर्ने भन्ने अवधारणालाई चाहिँ लागू गर्नुपर्छ भन्ने हिसाबले नेपालमा पनि हामीले त्यो सम्बन्धी अध्ययन गऱ्यौँ र 2074मा दूरसञ्चार पूर्वाधारसँग सम्बन्धित नियमावली नेपाल सरकारले जारी गर्यो। त्यसमा मेन त्यसको चाहिँ जिस्ट के हो भने त्यसको कन्सेप्ट के हो भने सर्भिस र पूर्वाधारलाई डिलिङ गर्ने भनेको अर्थ पूर्वाधार सेवा प्रदायक छुट्टै हुने र सेवा प्रदान गर्ने सेवा प्रदायक छुट्टै हुने भनेको अर्थ त्यो पूर्वाधार चाहिँ सहप्रयोग गर्न सक्ने गरेर चाहिँ बनाउनु पर्ने र एउटै पूर्वाधारबाट मल्टिपल सेवा प्रदायकले सेवा सञ्चालन गर्न सक्ने वातावरण मिलाउनको लागि त्यो चाहिँ नियमावली ल्याइएको हो। र अर्कोतर्फ अहिले पछिल्लो अवस्थामा जुन अप्टिकल फाइबर नेटवर्क छ त्यो पनि त्यसमा अथाह क्यापेसिटी हुन्छ, धेरै क्यापेसिटी उच्च क्षमताको हुन्छ, त्यो पनि सहप्रयोग गर्न सकिने हुन्छ। त्यसलाई सहप्रयोग गर्न सक्ने गरी सेवा प्रदायकहरूले व्यवस्थापन गर्नको लागि हामीले निर्देशन दिएका छौँ, त्यसलाई हामीले इन्करेज गरिरहेका छौँ। र अर्को चाहिँ हामीले यससँग जोडिएका जुन अहिले अव्यवस्थित भयो भन्ने जुन कुरा आएको छ नि, त्यसमा नेपाल टेलिकम र नेपाल विद्युत प्राधिकरणको पोलहरू बढी प्रयोग भएको छ भनेपछि उहाँहरूले आफ्नो पोल दिँदाखेरि प्रति महिना भाडा पनि लिनुहुन्छ भनेपछि त्योसँग त्यहाँ चाहिँ तार टाङ्दाखेरि जोड्दाखेरि उहाँहरूले त्यस्ता सेवाग्राही सिकरहरूले कस्तो चाहिँ स्ट्यान्ड अपनाउनु पर्ने भन्ने विषयमा नेपाल टेलिकम र विद्युत प्राधिकरणले पनि आफ्नो चाहिँ मापदण्ड बनाएर त्यो चाहिँ लागू गर्नुपर्छ, एउटा त्यो पाटो रह्यो। अर्को चाहिँ अब अनावश्यक सङ्ख्या जति पनि सङ्ख्यामा तारहरू त्यहाँ टाग्न दिन भएन, सहप्रयोगको कन्सेप्टलाई अवधारणा अगाडि ल्याउनु पऱ्यो भन्ने हिसाबले सहप्रयोगलाई पनि हामीले विशेष जोड दिएको अवस्था, त्यसलाई हामीले इन्करेज पनि गरिरहेका छौँ। र अन्तर्राष्ट्रिय अभ्यासमा पनि हेरेर हामीले जस्तो सहरी क्षेत्रभित्र चाहिँ अन्डरग्राउन्ड डक्टिङ एप्रोचमा चाहिँ जाने भन्ने हिसाबले अब सकभर माथि एरियल चाहिँ तारहरू सबै विस्थापित गर्ने र त्यसलाई अन्डरग्राउन्ड सडकको दायाँ बायाँ पेटीमा वा तल चाहिँ अन्डरग्राउन्ड गर्ने डक्ट बिछ्याउने, त्यो डक्टभित्र चाहिँ अप्टिकल फाइबरको सञ्जाल राख्ने र त्यो सबै सेवा प्रदायकले त्यसलाई चाहिँ सहप्रयोग गर्ने, सेयरिङ गर्ने। त्यो अवधारणामा जानको लागि हामीले त्यसको लागि चाहिने आवश्यक मापदण्ड पनि तयार पारिसकेका छौँ र त्यो मापदण्डलाई क्रमशः कार्यान्वयन गर्दै जानको खास गरेर यो सहरी क्षेत्रमा मेट्रो ब्रान्चिङ कस्तो हुने होइन, त्यसमा चाहिँ सरकार वा निकायहरूको त्यहाँ किनभने सडक विभागको पनि भूमिका हुन्छ, किन राइट अफ वेको इस्यु आउँछ होइन। अब त्यसलाई कसले मेन्टेन गर्ने होइन, त्यसको चाहिँ लिजका इस्युहरू जोडिन्छ, त्यसको चाहिँ भोलि क्वालिटीका इस्युहरू आउँछ। त्यसलाई समग्र रूपमा व्यवस्थित गर्नको लागि सरकार वा निकायहरूको बिचमा समन्वय गरेर चाहिँ कार्यान्वयन गर्न सकियो भने अहिले जुन अव्यवस्थित रूपमा रहेका कतिपय तारहरू सडकका दायाँ बायाँ पेटीमा देख्न सकिन्छ त्यसलाई विस्थापित गरेर
अन्डरग्राउन्ड डक्टेड एप्रोचमा नवीनतम प्रविधि जुन अप्टिकल फाइबर नेटवर्कको सञ्जाल प्रयोग गरेर चाहिँ हामी व्यवस्थित गर्न सक्छौँ र यसबाट चाहिँ सेवा प्रवाह पनि सहज हुन्छ, सरल हुन्छ र वातावरण पनि सकारात्मक प्रभाव पर्छ भन्ने हाम्रो विश्वास हो। इन्टरनेट सेवा प्रदायक कम्पनीको सङ्ख्या हाल 40 वटा रहेको छ। धेरैजसो सेवा प्रदायक कम्पनीले विद्युतको पोल नै प्रयोग गरेका देखिन्छन्। छुट्टै भौतिक संरचना निर्माण गरेर राख्ने अवस्था पनि छैन। यसरी एकै ठाउँमा तारहरू मिसाउँदा आगलागी जस्ता घटनाहरू समेत हुने गरेका छन्। आगलागीका कारण ठूलो धनजनको क्षति हरेक वर्ष हुँदै आएको छ। दुर्घटनाको हिसाबले भूमिगत गरिएका तारहरू कति सुरक्षित छन् भन्ने प्रश्न उठ्न थालेको छ। विद्युतीय क्षेत्रमा उच्चतम प्रविधि भएकाले यसमा कुनै समस्या नहुने विज्ञहरूले बताइरहँदा सर्वसाधारणले भने शङ्का व्यक्त गरेका छन्। जमिनमुनि भएको तारमा कुनै किसिमले दुर्घटना भयो भने त्यसको परिणाम के होला भन्नेमा सचेत हुन पनि जरुरी देखिन्छ। यो सेफ्टीको सम्बन्धमा सेफ्टीसँग जोडिएको मापदण्ड पनि हाम्रो जुन मापदण्ड छ त्यसमा राखिएको छ। तर खास गरेर विद्युत को हाई भोल्टेजको केसमा चाहिँ तपाईँले भनेको विषय अलिकति बढी सम्बन्धित हुन्छ, किन हाई भोल्टेजमा अब त्यो दुर्घटना हुन सक्ने सम्भावना अलिकति राइटली म्यानेज गर्न सकिएन भने हुन सक्ने भयो। अब इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनमा लो भोल्टेजमा हामी नर्मली काम गर्छौँ, भले त्यसको लागि चाहिने कतिपय ठाउँमा पावर एप्लिकेसन त चाहिन्छ, तर जुन इलेक्ट्रोनिक कम्युनिकेसनमा चाहिँ लो भोल्टेजमा काम गर्ने भावनाले त्यसमा सम्भावित जुन जोखिम छ त्यो चाहिँ न्यून नै हुन्छ। तर त्यसलाई कुन ठाउँमा राख्ने, त्यसको चाहिँ भोलि चाहिँ बिग्रियो भने कसरी म्यानेज गर्ने, होइन, त्यसलाई पावर सप्लाई सोल्युसन कहाँबाट कसरी प्रोभाइड गर्ने, त्यो इस्युमा हामीले ध्यान दिनुपर्छ। तर इलेक्ट्रोनिक कम्युनिकेसन भनौँ न, खास गरी सूचना प्रविधिसँग जोडिएका इस्युमा यो विद्युत जस्तो हाई भोल्टेजमा काम नगर्ने भएको हुनाले सेफ्टीसँग सम्बन्धित त हुन्छ नहुने होइन, तर अलिकति त्यति बढी उसको जति चाहिँ बढी त्यति भयभीत हुनुपर्ने अवस्था चाहिँ छैन। तर त्यसलाई चाहिँ राइटली कुन ठाउँमा राख्ने, त्यसको राउटिङका कुराहरू, ट्रेसिङका कुराहरू, भोलि बिग्रियो अरे होइन, कुन ठाउँमा छ सडकको मुनि कुन ठाउँमा बिग्रियो भन्ने कुरो पहिचान त गर्नु पऱ्यो, ट्रेसिङ त गर्नु पऱ्यो। त्यो ट्रेसिङ गर्ने मेकानिजम, त्यस्तै गरेर त्यसको GIS बेस्ड म्यापिङ राखेर त्यसको चाहिँ रुट भयो, त्यसको लोकेसन भयो, त्यो ट्रेसिङ गर्न सक्ने गरेर म्यानेज गर्नुपर्ने हुन्छ। र तपाईँले भने चाहिँ अब ग्राहक वर्गको लागि, सर्वसाधारणको लागि सम्भावित जुन जोखिम छ त्यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ। त्यसलाई म्यानेज गर्नु जुन अन्तर्राष्ट्रिय मापदण्ड जुन छ नि, किनभने हामीले प्रयोग गर्ने उपकरण भनेको हामी नितान्त यो उपकरण नेपालमा बन्ने होइन, बाहिरबाट बनेर आउने हुन्। अब तिनीहरूले बनाएको इक्विपमेन्टमा हामीले सेफ्टीको इस्यु पहिल्यै हेरेका हुन्छौँ। उपकरणको चाहिँ न्यूनतम कुरा जस्तो अब रेडियो इक्विपमेन्ट छ भने तपाईँको त्यसमा रेडियो फ्रिक्वेन्सीको इस्यु पनि हेर्छौँ, इलेक्ट्रोम्याग्नेटिक कम्प्याटिबिलिटी इस्यु पनि हेर्छौँ, सेफ्टीका इस्यु पनि हेर्छौँ। अब ती जुन अन्तर्राष्ट्रिय रूपमा हामीले तोकेको स्ट्यान्डर्ड जुन छ नि, ISO स्ट्यान्डर्ड, त्यो ITU इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन, अब त्यसले पनि मापदण्ड तोकेको छ। खास गरेर दूरसञ्चार इक्विपमेन्टको लागि चाहिँ सेफ्टीसँग जोडिएको इस्यु होस् या अरू चाहिँ स्ट्यान्डर्डसँग जोडिएको इस्युमा चाहिँ मापदण्ड तोकिया छ। अन्तर्राष्ट्रिय जुन मापदण्ड तोकिया छ त्यही मापदण्ड बमोजिम हामी कहाँ चाहिँ इक्विपमेन्ट चाहिँ जडान गर्ने, सञ्चालन गर्ने भएको हुनाले त्यसलाई व्यवस्थित गर्न सकिन्छ, सम्बोधन गर्न सकिन्छ भन्ने हो। विकसित देशहरूमा विद्युतीय तथा दूरसञ्चारका तारहरूलाई भूमिगत गर्दा छुट्टा छुट्टै व्यवस्था गरिए पनि नेपालमा त्यसो गरिएको छैन। कुनै एउटा तारमा समस्या देखिएमा समग्र रूपमा हेर्नुपर्ने जटिलता देखिन्छ। यसबाट समेत दुर्घटनाको खतरा कायम रहेको अनुमान गर्न सकिन्छ। यस सम्बन्धमा खास गरेर अब विकसित देशको अभ्यासलाई हामीले हेर्ने भने के लाउने भने चाहिँ ती देशहरूमा युटिलिटी कोरिडोरको कन्सेप्ट आएको छ। युटिलिटी कोरिडोरमा जस्तो यसमा दूरसञ्चार मात्रै हुँदैन, अनि जस्तो विद्युत प्राधिकरणसँग जोडिएको हाम्रो विद्युतका चाहिँ केबलहरू हुन सक्ने भए होइन, त्यस्तै अब खानेपानीको, ढलको, दूरसञ्चारको, यो विभिन्न खाले चाहिँ युटिलिटीहरूको लागि छुट्टै चाहिँ कोरिडोर बनाएर त्यसलाई चाहिँ निश्चित एउटा चाहिँ मापदण्ड बनाएर व्यवस्थित गरिएको हुन्छ। हामी कहाँ त्यो समन्वयको अलिकति अभावको कारणले गर्दाखेरि अब समयमै त्यसलाई चाहिँ व्यवस्थित गर्न सकिएन, त्यो युटिलिटी कोरिडोर कन्सेप्ट चाहिँ आउन सकेन। तर अहिले पनि हामीले शहरी विकास मन्त्रालयसँग पनि समन्वय गरिरहेका छौँ। शहरी विकास मन्त्रालयले पनि अहिले एउटा अन्तर्राष्ट्रिय ADB को सहयोगमा यो यस्ता युटिलिटी सर्भिसहरू कसरी म्यानेज गर्ने भन्ने बारेमा पनि अध्ययन गरिरहेछ। त्यसमा हामीले पनि केही फिडब्याक उहाँलाई दिएका छौँ। समग्रतामा के हो भने अब यस्ता युटिलिटी सर्भिसहरू अब खास गरेर हाम्रो टेलिकम सेक्टरको नियामक निकाय भएको नाताले दूरसञ्चार सेक्टरको लागि चाहिँ चाहिने त्यसको डक्टको साइज, अब त्यो डक्टभित्र चाहिँ जुन अप्टिकल फाइबर होइन, अप्टिकल फाइबरको क्यापासिटी, ती सबै कुराहरू अब अहिले कति युजेज भइरहेछ, आगामी दिनमा चाहिँ त्यसको चाहिँ युजेज कसरी बढेर जान्छ, फोरकास्ट भनौँ न, फ्युचर फोरकास्ट के हुनसक्छ, ती सबै कुरालाई विचार गरेर
त्यसको क्यापेसिटी प्लानिङ गर्ने, नेटवर्क प्लानिङ गर्ने र त्यसका चाहिँ सम्भावित जुन युजरहरू छन् उनीहरूसँग समन्वय गरेर त्यसलाई सहज रूपले सेवा प्रवाह गर्नको लागि त्यसलाई चाहिँ सुलभ पनि बनाउनु पर्यो, एफोर्डेबल पनि हुनु पर्यो ग्राहकको लागि, वातावरणमा त्यसले चाहिँ नकारात्मक प्रभाव पनि पार्नु भएन। त्यो हिसाबले हामी अगाडि बढेका छौँ। त्यसको लागि चाहिने जुन मापदण्ड छ त्यो हामीले तयार पारिसकेका छौँ। अब यसमा हाम्रो सेवा प्रदायकहरूलाई यो सहप्रयोगको कन्सेप्टमा अगाडि बढ्नको लागि हामीले इन्करेज पनि गरिरहेका छौँ। उनीहरूले जस्तो ठुला पूर्वाधारहरू भनौँ, अहिले खास गरेर यो टावर 7 मिटरभन्दा अग्ला टावर, त्यस्तै ब्याकबोनको रूपमा रहने अप्टिकल फाइबर, त्यो चाहिँ ठुला पूर्वाधारको रूपमा हामीले क्याटेगोरिकल्ली त्यसलाई पहिचान गरेका छौँ नियमावलीमा। अब काठमाडौँ उपत्यकामा तपाईँको टावरको सङ्ख्या धेरै होला होइन, सहप्रयोग गर्न सकेको भए एउटै टावरमा बहुसेवा प्रदायको चाहिँ इक्विपमेन्ट राख्न सकेको भए त्यो सङ्ख्या अझै घटेर जान सक्थ्यो होइन। त्यसको लागि ठुला पूर्वाधार, खास गरी साना पूर्वाधार त अब आफ्नो तरिकाले म्यानेज गर्ने भए, ठुला पूर्वाधारको लागि जसले चाहिँ वातावरणमा चाहिँ अलिकति नेगेटिभ प्रभाव पार्छ, त्यस्ता ठुला पूर्वाधारहरूमा अनावश्यक रूपमा चाहिँ डुप्लिकेसन नहुने गरी अब त्यसको अर्को इम्प्याक्ट भनेको के भने अनावश्यक रूपमा दोहोरो लगानी पनि घटेर जान्छ। सहप्रयोग गर्न सकियो भने लगानी पनि घट्ने भयो, त्यो सहप्रयोग गर्न अर्को चाहिँ पाटो भने त्यसले चाहिँ इम्प्याक्ट के पार्छ भने ग्राहकले पाउने सेवाको शुल्क जुन छ त्यो पनि कम भएर जान्छ भन्ने हो एउटा चाहिँ अल्टिमेटली। अनि अर्को पाटो भनेको चाहिँ वातावरणमा चाहिँ त्यसले सकारात्मक प्रभाव पार्छ, किन अनावश्यक रूपमा चाहिँ त्यहाँ तारहरू राखिने, टावरहरू राखिने, त्यसले त नेगेटिभ प्रभाव पर्छ नि। त्यसलाई पनि न्यूनीकरण गर्न सकिन्छ भन्ने हिसाबले हामीले त्यो कन्सेप्टलाई पनि अगाडि ल्याएर कार्यान्वयनमा जाने चाहिँ हाम्रो गइरहेका छौँ र आगामी दिनमा यसले थप चाहिँ व्यवस्थित गर्ने योजना छ। समग्रमा विकासका गतिविधिमा प्रविधिको उच्चतम प्रयोग गर्नु राम्रो भए पनि यसबाट हुन सक्ने सम्भावित दुर्घटनाको विषयमा समेत बेलैमा सोच्नुपर्छ। सडक किनारामा राखिने तारहरू र अन्य पूर्वाधारको विकास तथा विस्तार गर्दा समन्वयकारी निकायहरूसँग समेत छलफल र सहकार्य गरी अघि बढ्नुपर्ने देखिन्छ। अनि मात्र हामीले कल्पना गरेको सबैको सुरक्षित नेपाल निर्माण गर्न सकिन्छ। दर्शकबिन, विकास निर्माणको गतिविधिसँगै हामीले प्रविधिको प्रयोग गरेका छौँ, तर प्रविधिको प्रयोग गरिरहँदाखेरि यसबाट हुन सक्ने दुर्घटना र क्षति न्यूनीकरणको सम्भावनाका विषयमा हामीले कतिको आकलन गरेका छौँ। यी विषयमा सरकारवाला निकायले पक्कै ध्यान पुर्याउन जरुरी छ। तब मात्र हामीले कल्पना गरेको सबैको सुरक्षित नेपाल निर्माण गर्न सकिन्छ। हस् त, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।